नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक धेरै लामो प्रतीक्षापछि बसेको छ, र त्यो स्थायी समितिको बैठक लामो समयपछि बस्यो र लामै बस्यो। उसले पर्याप्त छलफल त्यहाँनिर गरिरहेको छ। स्थायी समितिका सदस्यहरूले त्यहाँ पेश भएका अध्यक्ष द्वयको संयुक्त प्रस्तावको बारेमा र अरू फरक फरक विचारहरूको बारेमा पनि त्यहाँनिर बहस भइराखेको छ। स्थायी समितिको बैठकमा स्थायी समितिका सदस्यहरूले मूलत दुई तिनवटा कुरालाई जोड दिएको देखिन्छ। एउटा, सरकारको काम गर्ने तौर तरिकामा बदलाव आउनु पर्यो, जनताले महसुस गर्ने गरी सुशासन हुनु पर्यो भनेर उनीहरूले जोड दिएको देखिन्छ। सँगै पार्टी सञ्चालनको सन्दर्भमा त्यहाँनिर साझेदारी चाहियो, एकल नेतृत्व एकमना होइन भनेर अर्को प्रश्न उठाइरहेको पनि देखिन्छ। यो दुईवटा प्रश्न उठाइरहँदाखेरि अध्यक्ष द्वयले यो प्रस्तावलाई, यो सवाललाई कुन रूपमा लिए, त्यहाँनिर ध्यान दिनुपर्ने यो विषय रहेको छ। अहिले नेपालको राजनीतिमा यदि कसैले पनि प्रमुख अध्यक्ष या सभापतिलाई यदि प्रश्न उठाए, उनीहरूको हित या नीति विपरीत कोही चल्यो भनेदेखि त्यसलाई सिद्ध्याउने गरी नेपालको राजनीति चलिराखेको छ भनेर नेताहरूले पटक पटक बोली नै राख्नुभएको छ। यो सन्दर्भमा स्थायी समितिको बैठक नेकपाको कति फरक रह्यो, र यहाँबाट निस्कँदाखेरि त्यहाँबाट कामको विभाजन, नेतृत्वमा साझेदारी र सरकारको काम गर्ने तौर तरिकामा फरक पन कति आउनेछ। सँगै पार्टी एकताको प्रक्रिया पनि अघि बढिरहेको, तर यसलाई तल्लो स्तरसम्म लैजाने कुराले कति तीव्रता पाउनेछ। आज हामी नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकको बारेमा अलि बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि त्यही स्थायी समितिका सदस्य मध्येका एकजना हरिबोल गजुरेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। बैठक बसेन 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 भन्ने थियो, बैठक बस्दा त मजाले बस्नु पनि फेरि होइन, बैठक नबस्नु पनि अब समस्या थियो, बस्दा पनि समस्या आउनेवालै थियो। त्यसले मलाई चाहिँ के भने, अब नेतृत्वले राजनीति प्रस्ताव तयारी गर्न जुन व्यवस्थित ढङ्गले पेस गरेर बैठकको आयोजना गर्यो, त्यसले गर्दा चाहिँ के भने वातावरण अलिकति सहज बन्यो। सायद एजेन्डा मात्रै पेस गरेर बैठक सुरु गरेको भए धेरै चिजहरू चाहिँ के भने गडबड हुने खतरा थियो, विषयान्तर बहसहरू हुने सम्भावना खतरा थियो। अहिले व्यवस्थित ढङ्गले प्रस्ताव पेस गरे हुनाले छलफल त्यही केन्द्रित भयो, प्रस्तावमै केन्द्रित भयो। त्यो राजनीतिक प्रस्ताव चाहिँ अध्यक्ष द्वयले प्रस्तुत गर्नुभयो, त्यहाँनिर चाहिँ तपाईँ के पनि फरक विचार प्रस्तुत भएको पाइयो, वामदेव गौतमको पनि पाइयो, भीमरावलको पनि पाइयो। त्यो चाहिँ के, अध्यक्ष द्वयले राखेको प्रस्तावलाई काउन्टर प्रस्ताव हो कि होइन? त्यसलाई पूर्णता दिनको लागि हो त्यो, होइन? किन उहाँहरूले पेस गर्नुभयो, छलफलमा ल्याउने भनेकै प्रस्ताव चाहिँ त्यसलाई अझ परिमार्जन गर्ने, पूर्णता दिने। किन कयौँ कुराहरूमा लिडरसिपको ध्यान नपुगेको हुनसक्छ, छुटेको हुनसक्छ, होइन? अब त्यसले गर्दा कम्युनिस्ट पार्टीमा ती विभिन्न कोणबाट विभिन्न कुराहरू उठिसकेपछि अनि त्यसले नयाँ निष्कर्षमा पुर्याउन मद्दत पुर्याउँछ। त्यसले त्यो मद्दत पुर्याउने हिसाबले चाहिँ आएका सुझावहरू पनि हुन्थे, प्रस्ताव भन्दा नि अब राजनीतिक प्रस्तावकै काउन्टर होइनन्, होइन? त्यसैलाई चाहिँ के अरे परिमार्जन गर्न, होइन, त्यसलाई अझ व्यवस्थित गर्न, अझ प्रभावकारी बनाउन, त्यसलाई उन्नत बनाउनको लागि विभिन्न कोणबाट आएका सुझावहरू हुन्थे। यसको सोझो मतलब भनेको अध्यक्ष द्वयले प्रस्तुत गरेको प्रस्ताव पूर्ण थिएन? होइन, पूर्ण त होइन, पूर्ण भए त अब छलफलै गर्नु पर्यो नि, पूर्ण त हुँदै हुँदैन नि, होइन? पूर्ण हुँदैन, किन पूर्ण हुनेदेखि कयौँ कुरा छुटिराखेको हुन्छ, कयौँ कुरा ध्यान पुगे हुँदैन। तर हामी कहाँ यो चलन पनि छ नि, होइन, कि जुन प्रस्ताव मूल प्रस्ताव आयो त्यो प्रस्तावमा अरू रसो दीर्घ कमा वायुमात्रा पनि नथप्ने, थप्न पनि उद्धत नहुने, हामी कहाँ चलन त्यो छ नि फेरि, होइन? त्यो चाहिँ वास्तविक कम्युनिस्ट पार्टी त्यसरी हुँदैन त्यो, किन कम्युनिस्ट पार्टी द्वन्द्वात्मक भौतिकवादी होइन वैज्ञानिक पार्टी हो। त्यसले गर्दा यहाँ त कुरो के भने बहस छलफल हुने र सबैका सुझावहरू होइन लिएर एउटा नयाँ निष्कर्षमा पुग्ने हो, होइन? एउटा नेताले मात्रै चलाउने कुरो होइन, नेतालाई पनि ज्ञान कहाँ आउँछ त भन्दा जनताबाट, कार्यकर्ताबाट, अनि कार्यकर्ता जनतालाई ज्ञान कहाँ आउँछ नेताबाट, होइन? जनतालाई आउने कुरो पनि त्यही हो, कार्यकर्ताबाट। त्यसले मलाई यसको द्वन्द्वात्मक सम्बन्ध हुन्छ, त्यसले मलाई चाहिँ के त्यसमा आएका चिजहरूलाई कमा फुलिस्टको कुरो होइन, त्यसको मूल स्पिड जुन छ, मूल अन्तर्वस्तु त मलाई छ बदलियो भने फेरि त्यो लिडरसिप नै असक्षम हुन्छ,
होइन उहाँहरूले पेस गरेको प्रस्तावको मूल अन्तर्वस्तु नै बेठिक भएपछि त होइन त्यो लिडरसिप नै असफल हुन्छ। तर केही केही फुँदाहरू गाँच्न सकिने केही चिजहरू त्यसलाई समावेश गर्न सक्छ, त्यसले झन् एउटा पूर्णता हासिल। अहिलेको कम्युनिस्ट पार्टी जुन पार्टीमा तपाईँ पनि हुनुहुन्छ, त्यो पार्टी चाहिँ द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने, वैज्ञानिकतालाई विश्वास गर्ने पार्टी हो कि त्यो द्वन्द्वात्मकलाई चाहिँ बढ्दा विश्वास गर्ने पार्टी हो? होइन, अब अहिले त हाम्रो केही चिजहरू अब जसरी हामी जुन मूल्य मान्यता जुन आदर्श होइन अनुसार हामी चल्नु पर्थ्यो त्यहाँ त हामी कतै न कतै चुकेकै छौँ, होइन चुकिराखेकै छौँ र जनताबाट पनि प्रश्न उठिराखेकै छ होइन। किन यो खुला परिवेशमा आइसकेपछि स्वाभाविक रूपमा केही चाहिँ त्यस्ता चिजहरू भएका छन्। रुस चिनमा पनि क्रान्ति गरेर आएका पार्टीहरू पनि होइन पछि गएर ती समस्याहरू आएका छन् होइन, त्यसले त्यो कुनै नयाँ कुरो होइन, त्यो स्वाभाविक रूपमा आउँछ। तर मैले त्यसबाट फेरि के त्यसबाट कसरी फेरि चाहिँ किने अब बिग्रिँदै बिग्रिँदै गएर फेरि चाहिँ अर्को विचलनतिर जाने होइन, पार्टीको एउटा बुर्जुवाकरण हुने जो खतरा छ त्यसबाट बच्छ कि बच्दैन भन्ने मुख्य कुरो। अलिअलि प्रदूषण त हुन्छ, अहिले चाहिँ के बुर्जुवाकरण भइरहेका छैन र होइन, त्यो त्यहाँ केही सीमा कमी कमजोरीहरू त्यहाँ व्यक्त भएका छन्, त्यसले त्यहाँ टिका टिप्पणी उठिरहेको छ नि त बहस छलफलमा कुराहरू। पार्टी चाहिँ अलिकति हाम्रो वैचारिक राजनीतिक सांस्कृतिक हाम्रो धरातल होइन हाम्रो अलिक कमजोर भयो होइन, जनअपेक्षा अनुसार हाम्रो भएको छैन, हाम्रा सिद्धान्त मूल्य मान्यताहरूमा कहाँ हामी कतै न कतै अलिकति थोरै दायाँ बायाँ भएको छ भन्ने कुरो उठिरहेको छ नि त, छलफल भइरहेको छ, हाम्रो कार्यशैली आचरण पनि हाम्रो कहाँ मिलिरहेको छैन भने त्यो त राम्रो कुरो हो। मैले हामी चाहिँ के भने त्यसबाट करेक्सन गर्ने भए फेरि के भने त्यो केही न केही अब घुलमिलपना सम्झौता गरेर आइसके त अर्का कुरा नि केही मानिदिनुपर्ने हुन्छ, मान्नु पऱ्यो उसको कुरा केही पनि नमान्ने मेरो मात्रै मान्नुपर्छ भन्दा हुँदैन। त्यसो गर्दा कयौँ चिजहरू चाहिँ के भने त्यसले अहिलेको व्यवहार हेर्दाखेरि चाहिँ अर्काको कुरा मान्नै नपर्ने मेरो मात्रै कुरा गरौँ भन्ने टाइपको देख्नु होइन, मानिएको छ नि त पार्टी बाहिर पनि। हिजो हामी शान्ति प्रक्रियामा आएपछि होइन कङ्ग्रेसले उठाएका कुरा पनि हामीले कयौँ कुरा मान्यौँ, हाम्रो कुरा कङ्ग्रेस दोहोरो हुन्छ नि कुरो त, सहमति सम्झौता हुँदा पार्टीभित्र नै कयौँ कुरा अर्को कुरा नि त मान्नुपर्छ। पार्टीभित्र चाहिँ अहिले तपाईँहरू कहाँमा एकल नेतृत्व एकल निर्णय छ कि सामूहिक छ? होइन, सामूहिक नै निर्णय हुन्छ, तर अहिलेको विशिष्ट स्थितिमा फेरि एकल निर्णय नगरिकन दुईवटा अध्यक्षले निर्णय नगरिकन चाहिँ गाडी अगाडि बढ्नेवाला पनि छैन। त्यो दुईवटा अध्यक्षले छलफल गर्नुपर्छ भन्नुको मतलब पार्टीका अरू पदाधिकारीलाई चाहिँ वास्तै गर्नु होइन, मतलब त्यो होइन मूल कुरो किन अहिलेको स्थितिमा जस्तो भन्नु नि एकता गर्दा सबै विषय राम्रोसँग छलफल गरेर तयारी गरेर भएको एकतै हुन्थेन है, त्यो त भर्सम्म समय लाग्छ नि, त्यो त सबै चिज क्लियर गरेर होइन अब सबै चाहिँ क्लियर गर्दा उहाँहरूले चाहिँ के भने दुईजनाले बस्नुभयो अब निर्णय गर्नुभयो अब अगाडि बढ्ने हो होइन भन्नुभयो, कयौँ कुरा हामीलाई छलफल पनि थाहा पनि भएन, कयौँ चाहिँ नेताहरूलाई पनि थाहा भएन नि त होइन, यो सबै कुरा थाहा दिएर सबै छलफल गरेर गरे भए के हुन्थ्यो भन्ने कुरा आउँछ। त्यसले मलाई लाग्छ के भने नेतृत्वले जोखिम उठाएर हामीले चाहिँ बेसिकली ठिकै सोचेका छौँ यसले ठिक ठाउँमा पुर्याउँछ भन्ने आँट गरेर उसले कोहीहरू छलफल नगरेको भने यसको सहमति गर्यो। यसको मतलब त यो होइन कि उनीहरूलाई चिरकालसम्म तपाईँहरू जे जे निर्णय होइन, त्यस्तो त हुँदैन, त्यो मतलब अहिलेको स्थिति भनेको भोलि त बहस छलफल हुँदै नयाँ निष्कर्ष त्यो पुग्छ। तर अहिले चाहिँ तपाईँहरूको त्यो देखिन्छ नि होइन, पार्टी सञ्चालनको सन्दर्भमा सरकार सञ्चालनको सन्दर्भमा तपाईँहरू जतिको नेताले पनि सार्वजनिक सञ्चार माध्यमबाट सूचना पाउनुपर्ने अवस्था भनेर त ठिक होइन नि होइन, त्यही त त्यो चाहिँ हाम्रो चाहिँ के भने भएको थियो अहिले चाहिँ सरकारको काम कारवाहीको विषयमा जस्तो जे जति एउटा कन्फ्युजन थियो नि बाहिर हामीलाई पनि जो थियो त्यहाँ उहाँहरूले चाहिँ सरकारका कामहरू जो व्यवस्थित ढङ्गले राखिसकेपछि धेरै चिजहरू स्पष्ट पनि भयो होइन, यसको भन्दा उहाँहरूले राखेका सबै चिजहरू ठिक छन् होइन, केही पनि कमी कमजोरी छैन भन्ने कुरो होइन, त्यति नै पर्याप्त। तर मैले भन्न खोजेको नि हामीलाई कम्युनिकेट नहुँदाखेरि सरकारले गरेका कामहरू किन कम्युनिकेट नहुँदाखेरि तलसम्म एउटा कन्फ्युजन त भयो बाहिर मिडियामा आएको हुन्छ, मिडियाबाट त्यसलाई बुझ्नुपर्ने हुन्छ होइन, त्यसले गर्दा यसलाई गएर बैठक गर्ने बेला बेला कमसे औपचारिक अनौपचारिक ढङ्गले बैठक राखिरहनु पर्ने रहेछ होइन, औपचारिक छलफल तपाईँहरूको विधानमै लेखाएको रहेछ नि, तिन तिन महिनामा कम्तीमा पनि स्थायी समितिको बैठक बस्नुपर्नेछ भनेर लेखेकै रहेछ नि होइन, यस्तो बैठकको कुरो एउटा दुईवटा छ अहिले मेरो अनुभूति के मलाई के लागिरहेको छ भने बैठक चाहिँ औपचारिक पनि अनौपचारिक पनि हुनुपर्ने रहेछ त्यो होइन, किन जति औपचारिक त हुनु पऱ्यो पऱ्यो जति उपलब्ध छ नि, जस्तो भन्नु भोलि प्रधानमन्त्रीले अध्यक्ष द्वयले ल काठमाडौँमा भएका थाई समिति सदस्यहरू कमडोर आउनुहोस् है होइन, र सिसिएमहरू यहाँको जति हुन्छ आउनुहोस् भनेर गर्दा त धेरै चिज कम्युनिकेट भइरहन्छ नि त, त्यो कुरो चाहिँ गर्नुपर्ने देख्छ, खालि मिटिङै पर्खेर बस्नुपर्ने हरेक चिजको लागि। यो तपाईँले महसुस गरेको कुरा कि पार्टी अध्यक्ष द्वयले महसुस गरेको? होइन, मलाई अहिले छलफलमा जो गुनासोहरू उठ्यो नि त त्यसपछि उहाँले पनि यसलाई गम्भीरता उहाँले बोल्न बाँकी छ,
तर मलाई चाहिँ गुनासो त उठ्यो आखिर हामीलाई चाहिँ पार्टी सरकारले गरेका कामहरू पार्टीले गरेका कामहरू हामीले कम्युनिक जानकारी नहुने अनि हामीले कसरी डिफेन्ड गर्ने यो कुरा त यत्रो पार्टी सञ्चालन गरेको अहिलेको नेपाल कम्युनिस्ट पार्टी भनेको त विशाल पो छ त धेरै ठुलो पो छ त यत्रो पार्टी हाँक्ने अध्यक्षद्वयलाई कम्युनिकेट बेलैमा गरिएन भने कन्फ्युजन हुन्छ भन्ने कुराको हेक्का छैन र होइन त्यो त उहाँलाई चाहिँ हो भने तर पनि कामको व्यस्तताको कामको चापको किनभने हामीले अलिक व्यवस्थित ढङ्गले होइन त्यो विज्ञप्ति पढ्ने भने त के भनेको छ भने विदेश भ्रमण जानु परेको हुनाले कुनै के काम गर्नु परेको हुनाले कुनै कता जानु परेको हुनाले भन्ने कुराहरू चाहिँ बडा ती कारणहरू दिएको छ मलाई लाग्दैन कि त्यो कारण तपाईँको लागि त्यति जस्टिफाइड हुन्छ जस्तो मलाई लाग्दैन पत्याउनुहुन्छ त्यो कारण त्यो होइन यस्तो मैले एउटा त दुईवटा अध्यक्ष हुनुहुन्छ नि त दुईवटा अध्यक्ष भएपछि एउटा अध्यक्षको टाइम हुँदा अर्को नहुने अर्को नहुँदा अर्को नहुने समस्या हुन्छ जस्तो अहिले भनौँ न कार्यक्रम पनि त अब हिजो बैठक रोक्यो 11 बजे सक्यो अनि दोस्रो फेरि 4 बजे बस्ने भन्नुभयो होइन 4 बजे भएन किन अब प्रधानमन्त्री चाहिँ अर्को कार्यक्रम व्यस्त हुनु पऱ्यो रोक्यो अब यो 2 दिन किन रोक्यो त भन्दा अब अध्यक्ष प्रचण्ड चाहिँ अब बाहिर गर्दा कार्यक्रम पहिले 9 गतेसम्म त बैठक सकिएला भनेर उहाँले कार्यक्रम राख्नु भएको छ अब त्यो सार्वजनिक कार्यक्रम जानु पऱ्यो यस्ता कारणले पनि किन अहिले विशेष स्थितिमा दुईवटा अध्यक्ष बनाएर हामी गएको हुनाले फेरि एक्लै एक्लै चलाउने भन्ने कुरोले पनि त्यसले ठिक ठाउँमा लाँदैन फेरि त्यहाँनिर त्यो वामदेवजीको प्रस्ताव बडा गजब लाग्यो नि मलाई त्यो ठिक होला नि त तपाईँहरूको सन्दर्भमा कि जस्तो ठिक छ सरकार एउटा अध्यक्षले चलाउनु भएको छ भने पार्टी चाहिँ अर्को अध्यक्षले चलाउँदा भेषै होला यता बैठक पनि चलिरहन्छ सरकार पनि चलिरहन्छ होइन अहिले त्यो सदस्यको हिसाबले त त्यो उहाँको राम्रो कुरो हो त्यसलाई हामीले चाहिँ नराम्रो भन्नुहुन्न तर अहिले त्यसरी समस्या सल्भ हुँदैन किनभने हामी जो भिन्न परिवेशबाट आएका छौँ होइन हाम्रो विभिन्न भिन्न मनोविज्ञान छन् त्यसमा त एउटा अध्यक्षले एउटा अलिक पछि गएर त हुन्छ जो एउटा विश्वासको वातावरण बन्छ नि होइन अहिले त आशङ्काहरूको बिचमै विश्वास आशङ्काको बिचबाट चिजहरू गइरहेको हुन्छ नि त अन्तर घुम्दै गएपछि एकअर्कामा त्यो विश्वास बढ्दै गएपछि यो त अहिलेको बैठकले त्यस्तो एउटा वातावरण बनाएको छ भोलिका दिनहरूमा त्यो होला नि त अहिले त्यसो गर्दा फाइदा हुँदैन अहिले चाहिँ दुइटा पार्टी एक भए पनि एक किसिमको आशंका छँदैन होइन आशंका त भइरहने भने विश्वास पनि आशंका नै भइरहने भनेदेखि एकअर्कालाई चिन्ने कुरा त हिजोका कहिले त दुरीहरू थिए आशंकाहरू थिए होइन अब हामीले पहिला पनि अब कति एमाले त धेरै बिग्रिसक्यो त्यसका नेताहरू धेरै बिग्रिसक्यो होला नि हामी त अब बिग्रिया छौँ भने होइन एमाले झन् पहिल्यै शान्ति प्रज्ञामा आएको होइन के होला र त्यहाँ क्रान्तिकारी चरित्र होइन भन्ने त हामीलाई अलिअलि थोरै आशंका थियो नि त तर अहिले पछिल्लो समय हामी सहकार्य गर्दै गए त क्रान्तिको विषयमा चिन्ता गर्दै त्यहाँबाट धेरै साथीहरू हुनुहुँदो रहेछ होइन यस्तो लागेन हामी त अलिअलि हामीले झन् बिग्रियो मैले त्यस्तो क्या मैले भने भन्न खोजेको कुरो त्यो अन्तर्गुणनले त्यस्तो विश्वासको वातावरण भयो त्यही क्रान्तिप्रति चिन्ता गर्ने तर अनौठो लाग्यो मलाई तपाईँहरूको स्थायी कमिटीको बैठक बस्दै थियो सुरुको दिनमा प्रस्तावहरू पेस भए पेस भएकै भोलिपल्ट चाहिँ प्रधानमन्त्रीले जवाफ दिइदिनु भयो कि हामीलाई दुईवटा अध्यक्षको अलग अलग भूमिका चाहिएको छैन म त हुनेभएदेखि संविधानै संशोधन गरेर दुईजना प्रधानमन्त्री पनि बनाउने व्यवस्था गर्न चाहन्थेँ भनेर उहाँले जुन जवाफ दिइदिनु भयो नि त्यसको लागि त औपचारिक बैठकहरू चाहिँ रहन्छ नि होइन यस्तो अब एउटा जस्तो अब प्रस्ताव चाहिँ बाहिर आइरहेको छ कि त कुनै पनि नआइदिए एउटा कुरो हुन्थ्यो होइन आइरहेको छ नि त जस्तो हामीले राखेको कुरा बाहिर आइरहेको छ बोलेको कुरा नि बाहिर आइरहेको छ अनि भनेपछि बाहिर अनि लिडरसिपले बोल्दा चाहिँ किन बाहिर गएर बोल्यो भन्ने कुरा आउँदैन कि त्यहाँ कि त हाम्रो कुरा नि भित्र मात्रै हुनु पऱ्यो ती सीमित भएर बस्नु पऱ्यो होइन त्यसो बोल्नु आवश्यकै थिएन जब बाहिर आइसके त जनतामा त किन के हुन्छ एउटा कन्फ्युजन हुने पो नि त के हो त कुरो भन्दा त्यसको स्पष्टीकरण दिनु परे आएको त्यहाँ मैले अर्कोलाई नेतामा दोष थिएन त्यहाँ त्यो बाध्यता हो नि बोल्नै पऱ्यो नि त के भन्ने त वामदेवजीलाई कम आक्रोशित बनाएर नि त्यो अभिव्यक्ति होइन मैले भने त्यो बोल्नुपर्छ मैले पनि बोल्छु अर्कोले पनि बोल्छ वामदेवले पनि बोल्नुहुन्छ नि सार्वजनिक रूपमा कुनै चाहिँ आइसिए त तपाईँले चाहिँ हाम्रो आन्तरिक विषय मात्रै भनेर त्यो सुख पाइन्छ र तर त्यो वामदेवले प्रस्ताव राख्नुभयो भन्दैमा प्रधानमन्त्री पार्टीको अध्यक्षले बाहिर होइन प्रस्ताव राखेर होइन बाहिर आइसकेपछि त्यो विषय त मिडियाहरूमा उठ्यो नि त मिडियाहरूमा आयो प्रश्नहरू गर्छन् पत्रकारले होइन अब विभिन्न ठाउँबाट जनताले विभिन्न ढङ्गले कुरो उठाउँछ बुद्धिजीवीले कुरो उठाउँछन् होइन उठाए त अनि उहाँले एउटा सन्दर्भमा फेरि त्यहाँ चाहिँ उहाँले होइन अहिले अहिलेको यो यस स्थिति आवश्यकता यो भनेर एउटा सन्दर्भमा तर एउटा हैसियत भएको एउटा जिम्मेदारी लिएको नेताले कहाँ के बोल्ने मेरो पार्टीको स्थायी कमिटीको बैठक चलिरहेको छ ती दिन चाहिँ जवाफ भनेर संयम त नि अप्नाउन सकिएला नि होइन त्यो चाहिँ विषय उठेको छ यो अब नेताहरूले कति बोल्ने होइन भन्ने कुरो होइन अब त्यसमा त्यो प्रधानमन्त्री सरकार प्रमुखले कति बोल्ने होइन एक थरी के भने बोलेको कुरा ठिकै छ होइन यति त बोल्नै पर्थ्यो भन्ने पनि छ एक थरी चाहे फेरि कुरो के उठायो होइन किन बोल्नु पर्यो धेरै काम पो गर्ने हो त होइन काम धेरै चाहिएको जनताले खोजिहाल्छ काम छ धेरै किन बोल्ने धेरै बोल्दा बोली पुरा हुँदैन
बरु थोरै बोलेर धेरै काम गरे भने राम्रो हुन्छ भन्ने कुरो नै उठे छलफल भइरहेछ नि त होइन प्रधानमन्त्रीको विषयमा हाम्रो दुइटै अध्यक्षको विषयमा बोल्ने कम गर्नु पऱ्यो काम धेरै गर्नु पऱ्यो भन्ने कुरो आइरहेछ होइन फेरि बाहिर आइसके त बोल्नु पऱ्यो नि त होइन फेरि नभए त धेरै कन्फ्युजन हुन्छ भन्ने कुरा नै आइरहेको छ यो त छलफलकै क्रममा छ स्थायी कमिटीको बैठकमा चाहिँ अर्को एउटा के देखियो भने नि त्यहाँ फरक फरक प्रस्तावहरू त नेताहरूलाई राख्ने त्यो स्वतन्त्रता थियो त्यो तपाईँहरूले राख्नुभयो त्यो राख्नु नै पऱ्यो नत्र भने छलफल कसरी हुन्छ र होइन तर त्यो छलफललाई चाहिँ अध्यक्षद्वयले कुन रूपमा लिनुभयो मैले भने अब सुरुका दिनहरूमा त अलि असहज असहजै भनेको होइन किनभने त्यहाँ त चर्क चर्कै कुराहरू उठे होइन दुनियाँ आए होइन पछि गएपछि फेरि पक्ष विपक्षमा होइन अथवा आएका उठेका कुराहरूको विषयमा अरूले पनि राख्ने टिप्पणी गर्ने कुरा भयो नि त बोलेका कुराहरूमा त्यसले गर्दा अलिकति उहाँहरूलाई पछिल्लो समय चाहिँ राहत दियो भनौँ न पछिल्लो समय जसरी विभिन्न बोलेका कुराहरूमा नै विभिन्न नेताहरूबाट टिप्पणीहरू बाहिर आए होइन त्यसमा पक्ष विपक्षमा जो छलफलहरू भयो त्यसले चाहिँ केले मैले जो अलिकति के हुने हो भन्ने जो चिन्ता थियो नि होइन त्योबाट मुक्त चाहिँ उहाँलाई अलिकति पछिल्लो दिनमा भएको हुनुपर्छ त्यहाँ स्थायी समितिमा बोल्दाखेरि चाहिँ नेताहरू भन्न त अब सिधा सादी कसले गुट छ भन्छ र होइन तर त्यहाँ बोल्दाखेरि चाहिँ कि आफ्नो आफ्नो गुटको प्रतिनिधित्व अथवा आफ्नो आफ्नो समूहको प्रतिनिधित्व गर्दै मात्रै अभिव्यक्ति आए होइन गुट त देखिहाल्यो त किन हामीले गुट त्यहाँ छैन भनेर कसरी भन्नु र होइन अब जनताले बाहिर सबै भइसके त छैन है केही पनि छैन ठिकठाक छ गुट त देखियो नि त प्रष्ट रूपमा देखियो नि त मैले एउटा कुरो बारम्बार उठाएको कुरो मिटिङमा नि मैले भनेको कुरो के भने अहिलेको सङ्कटबाट कम्युनिस्ट आन्दोलनलाई दुईवटा नेताहरूले बचाउनु भयो होइन माओवादीको चाहिँ 4,000 केन्द्र समिति होइन त्यो भनेको के भने विघटनैमा लान्थ्यो त्यसले त्यही रूपमा माओवादी गइराखेको भए त्यसले पुर्याउने अन्तत विघटन टुटफुट विभाजन विघटनतिर लान्थ्यो त्यसले रोक्न सक्दैन थियो किन 4,000 केन्द्र समिति भने त्यसलाई चाहिँ सहज होइन सहज होइन त्यो त ठेगिसक्नु एबनर्मल एकदम एबनर्मल होइन अर्को त एमालेभित्र जो चर्को गुटबन्दी थियो होइन त्यो पनि सहज थिएन एबनर्मलै थियो होइन त्यसले पनि लाने उतैतिर थियो होइन त्यसैको प्रतिबिम्ब त अहिले देखियो नि त अहिले छलफल बस्ने नि तपाईँले मिडियामा जो आइरहेको छ कति चर्को रहेछ भन्नु त्यहाँ धेरै चर्को होइन धेरै चर्को रहेछ नि त त्यहाँ मैले जो चाहिँ पहिले जो मैले बाहिर पनि मैले भन्दै आएको त्यहाँ ठुलो सङ्कटबाट उहाँले के रियलाइज गर्नु यो पार्टीलाई यही रूपमा चलाउनु अब सकिन्न होइन अब एकताबद्ध गरेर सबैलाई केन्द्रीकरण गरेर क्षमता प्रतिभाहरू केन्द्रीकरण गरेर नयाँ ढङ्गले बहस चलायो भने अगाडि जान्छ नभए त यो पार्टीले यही रूपमा चलाउँछु भन्दा त चिजहरू त फेरि के अरे दिनदिनै खस्किने हुन्छ भन्ने कुरो उहाँलाई महसुस भयो भएर हुन त कतिपय साथीहरूले त्यस्तो होइन है होइन भन्ने कुरो नै आयो त्यहाँ छलफलको है त्यस्तो होइन कहाँ हुन्थ्यो राम्रैसँग चल्थ्यो नि भन्ने कुरा आयो तर मैले अस्ति के भने त्यो कुरो यथार्थ हो भन्ने अहिले मलाई लागेको त्यो कुरो यथार्थ हो त्यो किन त्यो सङ्कटबाट एकातिर खालि सरकारमा निर्माण गर्ने थाई सरकार दिनको लागि पनि आवश्यकता पैदा भयो होइन वाम गठबन्धनको आवश्यकता पैदा भयो पार्टी एकताको आधारसहितको वाम गठबन्धन भावनाले जन्म त्यसरी आयो सायद पार्टी एकता नभइकन को आधार नभइकन वामपन्थी गठबन्धन मात्रै गरे यस्तो नतिजा आउँथेन होइन किन भोलि जो जो नेता जिते पनि हाम्रै आफ्नै पार्टीको हो नि त भोलि एकता भएपछि त भने सबै लाग्यो नि त न त भोलि त्यहाँ धेरै चिजहरू हुन्थ्यो मलाई लाग्ने कुरो के हो भने त्यो कारणले गर्दाखेरि के हो भने दुईवटा कारणले गर्दा एउटा पार्टीभित्र पहिला आफ्नो पार्टीभित्र पहिला सङ्कट त्यसको समाधान पनि उहाँहरूले त्यहाँ देख्नुभयो अरू त फेरि निर्वाचनबाट जाँदा चाहिँ फेरि अब स्थिर सरकार दिने र संविधानको कार्यान्वयन गर्ने पनि त्यहाँबाट उहाँले देख्नुभयो कि त्यो दुईवटा कारणले चाहिँ गर्नुभयो भन्ने कुरो चाहिँ मलाई चाहिँ त्यो यथार्थ नै हो जस्तो लाग्छ र त्यो तपाईँ अघि भनिदिनुहुन्थ्यो नि गुट त यथार्थ देखियो अलि पनि छ भनेर होइन अब यो बैठकपछि पनि के गुट यथावत रहने भए होइन अब गुट कसरी अब गुट चाहिँ अब कसरी अब गुट अन्त गर्नुपर्छ गुट हुनुहुँदैन भनेर हुँदैन त्यो बोलेर त्यो अन्त त्यो कुन कार्यविधि विधि विचार विधि होइन प्रक्रियामा चाहिँ जानु पऱ्यो हटाउनु पऱ्यो त्यसलाई कुन विधि अवलम्बन गर्दा कुन विचार अवलम्बन गर्दा कुन नीति अवलम्बन गर्दा गुट चाहिँ हुँदैन है भनेको त्यो पनि मैले चाहिँ लिखित रूपमै मैले राखेको छु त्यो विषयमा पार्टी पद्धतिमा नि जस्तो तपाईँको चाहिँ कस्तो के हुन्छ भने एउटा संस्थापन पक्ष हुन्छ जसले पार्टीको सत्ता नि चलाइराखेको हुन्छ नि त पार्टीको नि त सत्ता हुने हो त्यो चलाइराखेको हुन्छ त्योसँग अलग ढङ्गबाट विचारबाट बहस गर्नुको लागि तपाईँहरू जुन भन्नुहुन्छ नि बुर्जुवा पार्टीहरू भनेर होइन त्यहाँनिर हुने चाहिँ नि अलग अलग ढङ्गको प्रतिस्पर्धाको कारणले गुट हुने हो कम्युनिस्ट पार्टीमा विचारको आधारमा विचार समूह भन्नुहुन्छ त्यसैको आधारमा बिस्तारै गुटहरू बढ्ने भए तर यहाँनिर हेर्दै आउँदाखेरि त संस्थापन पक्ष जो पार्टीकै सत्ता चलाइराखेको छ उसकै पनि गुट हुन्छ
होइन यस्तो भयो, मतलब गुटबन्दी त एउटाले गरेपछि अर्कोले गर्नु परिहाल्छ, कि त तपाईँले न त अस्तित्व सिद्धिहाल्छ होइन। गुटबन्दी चलिरहेको छ, एउटा गरिरहेको छ, अर्को गर्दैन होइन, अर्कोले गर्नुपर्छ त बाध्यता हुन्छ। त्यसले मैले पहिला गुट चाहिँ कसरी निर्मूल गर्ने भन्ने कुरो अब हाम्रो खोजी गर्नुपर्ने विषय त्यहाँ हो, कसरी गुट बन्दैन त अब म गुट बनाउँदिनँ भनेर त हुँदैन, बनिरहेको हुन्छ, व्यवहार त भइरहेको छ, युवा तौरमा पूर्व माओवादीभित्र पनि युवा तौरमा रहिरहेको छ, एमालेभित्र रहिरहेको छ व्यवहार, जनताले देखाएको छ नि त होइन, सबैले कार्यकाल देखिरहेको छ। त्यो यसलाई कसरी यो गुटबन्दीहरूलाई कसरी न्यूनीकरण गर्दै कमसेकम विचारको आधारमा बहस हुने, छलफल हुने होइन, अलिकति थोरै किताबन्दी हुने कुरो त नराम्रो कुरो होइन नि, त्यसले त राम्रै ठाउँमा पुर्याउँछ। तर यहाँ त थाई गुटहरू के स्वार्थ समूहहरू भए होइन, विचारको आधार होइन, स्वार्थ कता कताबाट पूर्ति हुन्छ भन्नेबाट अनि गुटबन्दी भयो क्या होइन। अनि स्वार्थ समूहबाट कुनै अब विचारको बहस भइदिएर किताबन्दी भइदियो त त्यसले त नराम्रो गर्दैन, त्यो त गजबै हुन्छ, विचार छलफल भएर एक ठाउँमा आइसके त किताबन्दी रोकिन्छ, त थाई गुटहरू भयो क्या। त्यो के को लागि भन्दा आफूतिर लगाए मान्छे जम्मै राम्रा, अरूतिर जम्मै नराम्रा भन्ने कुरा आयो, त्यो त हुँदैन। जुनसुकै गुटमा पनि राम्रा पनि नराम्रा नै हुन्छन्, मैले भनेको नि यी चाहिँ स्वार्थ समूहहरू भए, यो इन्ट्रेस्ट कसरी कताबाट पुरा हुन्छ भन्नेबाट अनि हेर्ने चिजहरू, विचार राजनीतिको आधारमा बहस छलफल भइदियो त राम्रै हुन्थ्यो, त्यसले फाइदै पुरो हुन्छ। हामी कहाँ जुन भनिन्छ नि यो गुटको अन्त्य हुनुपर्छ, गुटले खत्तम बनायो, गुट चाहिँ किरा जस्तै भयो, हिरामा किरा लाग्यो जस्तो भयो भनेर, यो चाहिँ भाषण मात्रै भयो होइन। मैले चाहिँ त्यहाँ चाहिँ दुईवटा कुरा अगाडि सारेको छु, एउटा चाहिँ के भने यो जिम्मेवारी दिँदा एउटा नेतालाई कार्यकर्ता जिम्मेवारी, तिनवटा जिम्मेवारी दिनुपर्छ, एउटा सङ्गठनको, एउटा उत्पादनको, एउटा सार्वजनिक काम। सार्वजनिक काम अब सरकारका मन्त्रीहरूले सार्वजनिक काम नै हो त्यो होइन, अरू कामहरू हुन्छन्, त्यो तिनवटा भयो भने मलाई चाहिँ के भने अब काम देखाउनुपर्ने हुन्छ। अहिले सङ्गठनको मात्रै जिम्मा लिँदा सङ्गठनको अभिव्यक्ति कहाँ हुन्छ भने त चुनावमा, मैले गरे काम गरेँ गरेन भन्ने कुरो त कहाँ देखिन्छ, त्यो सङ्गठन चुनावमा गर्दाखेरि हो। तर कुनै पनि उत्पादनको इकाइको कुनै नेताले जिम्मा लियो भने उसले त्यो सहकारी ढिङ्गले चलाए चलाएन, उत्पादन इकाइ राम्रो चलाएछ, भोलि छ महिना थाहा हुन्छ नि। कुनै सार्वजनिक कामहरू कसरी अस्पतालको व्यवस्थापन गर्ने जिम्मा दियो, तपाईँले अस्पताललाई राम्रो गर्न पहल गर्ने जिम्मा दियो भने अब एउटाले अस्पतालमा चाहिँ राम्रो बनाएको छ, अर्कोले सकिया छैन, प्रष्ट देखिने भयो नि त, छ महिना देखिन्छ नि त, भोलि त मान्छे जिम्मा लिन्न भयो, होइन म परेन, मलाई तलै बस्न दिनु, म तलै जिम्मा लिन्छु, यो माथिको जिम्मा लिन मन छ, मान्छे सो त पछाडि हट्छ, अहिले त केही गर्नु परेको छैन होइन, उसँग जनता पनि हुनु परेको छैन, उसँग कार्यकर्ता पनि हुनु परेको छैन, उसले केही भूमिका निर्वाह गर्नु परेको छैन, गफलाई सङ्गठन मिटिङ राखेर बैठक राखेर यसो कार्यान्वयन गर्दैछ भइहाल्यो, मैले गरेको छु भन्छ, तैँले गरेको छैन कसरी भन्ने क्या, चुनावमा मात्रै देखिने कुरो, त्यसले एउटा त्यो कुरो मैले राखेको छु। दोस्रो कुरो के हो भने यो निर्वाचन पद्धतिबाट मात्रै चुनिने कुरो नि ठिक मान्छे आउँदैन होइन, अर्कोतिर फेरि नेताहरूले चाहिँ लिएर चाहिँ टाउको टकटकट लिएर ठिक मान्छे आउँदैन, खल्तीबाट ल्याउँछ नि होइन, जो नेताहरूको पहुँचमा हुन्छ त्यही मात्रै आउने भयो होइन। त्यसरी गर्दा अहिले भनेको नि 50% चाहिँ मूल्याङ्कन विधिबाट, एउटा जस्तो केन्द्रीय समितिले 5 जनाको मूल्याङ्कन समिति बनाउने र त्यो मूल्याङ्कन समितिले हरेक केन्द्रीय सदस्यहरूको 6 महिनाको अध्ययन गरेर उसले नम्बर दिने, अनुशासन सक्रियता कति, इमान्दारता कति होइन, यो सबै राखेर एउटा नम्बरिङ भयो त्यो। दोस्रो चाहिँ के नि अनि पपुलर भयो त अनि निर्वाचनमा जाने 50% मात्रै निर्वाचनको 50% यसो गरिदियो भने ठिक ठिक मान्छे आउँछ, किन अब यतातिर अनुशासित हुनु पऱ्यो। त्यसो गर्दाखेरि के गुट पनि रहँदैन रहँदैन अब न्यूनीकरण हुन्छ, रहँदै रहँदैन त नभन्नु होइन, धेरै त्यसले चाहिँ स्पेस चाहिँ कम गरिदिन्छ क्या। तर हामी कहाँको समस्या त यो हो नि त फेरि होइन, तपाईँले चाहिँ अब गुट पनि छ, तपाईँलाई कामको जिम्मेदारी पनि दिएको छ भनेदेखि तपाईँले नराम्रै काम गर्नुभयो भने पनि त्यो चाहिँ ढाकछोप गरिराख्ने चलन छ नि होइन। जस्तो नम्बर दिने अहिले नेताहरूले दिने कुरो तान्ने कुरालाई पनि हुन्छ, नम्बर दिने भए त मेरो नम्बर किन कम, म सबभन्दा अनुशासित, म सबभन्दा सक्ने, मैले यति काम गरेको छु, यति रिजल्ट निकाल्छु, सार्वजनिक काममा मेरो थियो, मैले चलाएको हेरेको अस्पताल मैले यति राम्रो बनाएँ, मैले गरेको उत्पादनको यति राम्रोसँग चलिरहेको छ होइन, अनि मलाई राम्रो चाहिँ राम्रोसँग चाहिँ कुनै कमिटीले चुनेर क्या कमिटी बुझेँ, तर तपाईँले कुनै राम्रो ठाउँको व्यवस्थापन गरि नै राख्नु भएको छ भने त यस्तो पनि उदाहरणहरू छन् नि कि तपाईँलाई बेकार कन्ट्रोभर्सीमा फसाइदिने, त्यहाँ आन्दोलन गराइदिने, हङ्गामा गराइदिने, त्यो पनि थाहा हुन्छ नि त, कसले गरायो भने थाहा हुन्छ। मैले यसो भइदियो भने के भन्छ, काम नगर्ने मान्छे हुन्छ नि, काम नेताले अहिले जस्तै टक टक लिएर गर्ने चल्ने, अब इलेक्सनतिर मात्रै गयो भने अब पैसा चल्छ त्यहाँ, पैसाको चलखेल हुन्छ, अनि गुटबन्दी हुन्छ त्यहाँ होइन, गुटबन्दी हुन्छ, पैसाको चलखेल हुन्छ होइन, अब अनि सत्ताको प्रयोग हुन्छ, सत्ता हुन्छ नि त्यसको प्रयोग हुन्छ होइन। त्यसले गर्दा किन अब निर्वाचनमा जाँदा 50% गरिदियो किन, अब जनतासँग जोडिनु पऱ्यो, कार्यकर्ता अनि नेतामुखी हुँदा नि कार्यकर्तामुखी हुन्छ होइन, किन कार्यकर्ता भोट चाहियो नि त, अनि कार्यकर्ताको नि उसले
समस्यालाई गम्भीरतापूर्वक लिएको हुन्छ, उसँग एट्याचमेन्ट हुन्छ, त्यसले ठिक मान्छे आउँछ। यतातिर नम्बर इसिनले गर्दा काम गर्नुपऱ्यो, अनुशासित हुनुपऱ्यो, इमान्दार हुनुपऱ्यो। गुडबन्दी गर्यो भने त नम्बर काटिने हो नि, अनुशासनको उल्लङ्घन गर्दा नम्बर काटिने हो, सक्रिय काटिने हो भनेपछि ठिक मान्छे अनि आउँछ। त्यसो गर्दा चाहिँ धेरै चिजहरू कन्ट्रोल हुन्छ। अहिले त किन आफ्नो पक्षमा लागिदियो, एउटा मान्छे पनि छैन, कति बेठामा यस्तो विडम्बना यस्तै आउँछ। एकजना नेताले मलाई के भन्नुभयो भने, होइन फलानलाई चाहिँ त्यो पदमा लानु हुन तपाईँले भन्नुभयो, होइन म ताजु परे किन सिफारिस नगरे तपाईँहरूले भन्नुभयो, जसको कुनै प्रभाव छैन, होइन न उसले उत्पादनमा राम्रो काम गरेको छ, न पार्टीमा सङ्गठनमा राम्रो काम छ, न गाउँमा कुनै प्रभाव छ, होइन एउटा इलेक्सन पनि जित्दैन, वडाको इलेक्सन पनि जित्दैन। त्यस्ता मान्छेलाई चाहिँ नेता बनाउनुपर्छ भनेर अब भन्नु त, किन त्यो चाहिँ गुटको आफ्नो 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 पक्षको भयो, आफ्नो पक्ष राम्रो भयो त्यो, अब नेताको नजरमा राम्रो भयो नि त, कति राम्रो काम गरिरहेको मान्छे उसको नजरमा नराम्रो भयो भने यस्तो भएपछि अनि चाहिँ के भन्छ, अनि यो कारणले गर्दा चाहिँ के भने गुटबन्दीहरू झन् बढ्दै गइरहेको हुन्छ। फेरि काम गरेर देखाउनु पर्ने भएपछि त अब अहिले तपाईँले स्थायी समितिमा यो प्रस्ताव राख्नुभयो होइन, तिनवटा चाहिँ काम सुझाव राखेको छ, जिम्मेदारी दिउँ, त्यसपछि गोठहरू अन्त्य हुन्छ, मान्छे काममा व्यस्त हुन्छ, खालि दिमाग शैतानका घर भन्छ नि, काम दिउँ होइन, यो कुरालाई चाहिँ नेतृत्वले सहज रूपमा स्वीकार गर्ला होइन। अब यो चाहिँ अब मैले छलफलको प्रक्रियामै छ होइन, अब उहाँले यसलाई कसरी लिनुहुन्छ, मलाई यो सही हो भने होइन, अब कति छ सही हो होइन, यसले समस्या हल गर्छ कि गर्दैन त्यो त फेरि छलफल होला, यी विषयहरूमा अझै चाहिँ ठोस छ, उहाँले जवाब दिए ठोस हुन्छ। मलाई लाग्छ के भने, तर मलाई हामीले मुख्य कुरो के भने, तपाईँ यो सुझाव त दिनुभएछ, तर त्यहाँ जो मानिसहरू बोलिरहेका छन् त्यहाँ बोल्ने पनि किता किता छ नि त त्यहाँ होइन। हो त्यसैले मैले अहिले समस्या भने के भने, विचारको समस्या समस्या हल गर्नेतिर होइन, मलाई यो पुगेन, भागको कुरामा आउँछ क्या। अहिले तपाईँले जस्तो देख्नुभयो नि त्यहाँ देख्यो, सरकारको मन्त्रीहरू जुन छन् एउटा उभिए तपाईँ हेर होइन, राजनीति नियुक्ति पाउने एक ढङ्गले उभिए होइन, त्यो भूमिकाबाट बाहिर हुने अर्को ढङ्गले उभिए, देखिएन, देखियो, प्रष्टै देख्यो, प्रष्ट देखियो नि त, लाटाले नै बुझ्ने गरेर देख्यो नि त होइन, सबैको मिडियामा आइरहेको छ होइन, भनेपछि के हो त क्या होइन, भनेपछि त के सरकारमा जिम्मेवारी पाएकाहरूले पार्टी पङ्क्तिमा रहेकाहरूलाई एक लगभग दुश्मन जस्तो देखे, उहाँहरूले सरकारका कामहरूको उहाँहरूले जसरी सरकार नेतृत्वका कामहरूलाई एक ढङ्गले प्रस्तुत गर्नुभयो होइन, किन अहिले सरकारको नेतृत्व गरेको प्रधानमन्त्री पनि त अध्यक्ष पनि हुनुहुन्छ नि त है, भने अब अर्को थरीको कुरो एक ढङ्गको आयो भनेपछि किन त्यहाँ चाहिँ विचार राजनीति मात्रै छ कि अरू कुरो छ भन्ने कुरा आयो, अरू कुरा देखियो होइन होइन, विचार राजनीति मात्रै भइदिएको त राम्रो कुरो हो नि त, त्यो त गजब होइन, अब अरू कुरा हो भने त भोलि अब एक थरी साथीहरू भोलि त्यहाँ पुग्दा अर्को थरी त्यहीँ उफ्रिन्छ फेरि, अनि त्यस्तो ठाउँमा तपाईँले चाहिँ यो गुटको अन्त्य गर्नुपर्छ भनेर त्यो त अरिङ्गालको गोलामा एक ढुङ्गा हान्नु भएछ नि तपाईँले, तपाईँलाई टोक्छ नि त्यसले होइन होइन, यस्तो हेर्नुहोस् सही कुरा सही हो केही न होइन, मैले उठाएर गलत पनि हुनसक्छ होइन, हुनसक्छ नि त, किन मैले उठाएकै सही हुनुपर्छ, सही मलाई चाहिँ त्यस्तो लागिरहेको छ। अब त्यो जसले गुटबन्दी गरिरहेको छ त्यसले त तपाईँलाई कहाँ सही होइन, त्यतातिर तपाईँले हेर्नु नि त्यो कुरो आइसिएपछि त्यति त्यहाँ ध्यान छैन, किन त्यहाँ त्यो भएपछि त चाहिँ सबैका चाहिँ मुखमा बन्द हुन्छ, भोलि काम गर्नुपर्ने देखाउनु पर्ने इमान्दारता चाहियो, लगनशीलता चाहियो, अहिले जस्तो छाडा भएर हिँड्न पाइएन, अब जथाभाइ बोल्दै हिँडिया छ भोलि त नम्बर काटिन्छ नि होइन, अहिले त छै सडकमा जे पनि बोलिदिएर हिँडे भयो, नम्बर काटिने भए त भोलि के भने त्यो कुरो चाहिँ एक थरी मान्छेलाई मन पर्दैन होइन, मन पर्दैन नि, जो क्रान्ति परिवर्तन होइन अग्रगामय दिशातिर जान चाहन्छ त्यसलाई ठिकै लाग्ला होइन, अब कतिपयलाई चाहिँ आफ्नो स्वार्थ परिपूर्ति गर्नु त बाधा हुन्छ। अहिलेको परिपाटी हेर्दाखेरि त तपाईँले अघि भन्नुभयो नि एउटा कस्तो मसिनो गरी मजाले एउटा वाक्य प्रयोग गर्नुभयो, गुट छ विचारको आधारमा होइन स्वार्थको आधारमा, स्वार्थ त फेरि यस्तो चिज हुन्छ नि त्यसले बाँकी सबै कुरालाई बिर्सिएर एक किसिमको भनौँ न अन्धोपना नै बनाइदिन्छ नि होइन, र त्यो मान्छे आफ्नो स्वार्थ सिद्धिको लागि मात्रै लाग्छ, त्यसको लागि कसैलाई नमस्ते गर्नुपर्ने हो कि हात जोड्नुपर्ने हो कि 100 किलोको माला लगाइदिनु पर्ने हो कि सबै काम गर्छ नि। अनि गुटले चाहिँ किन अपराधीहरूको संरक्षण गर्छ क्या, गुटले अपराधीहरूको संरक्षण गर्छ गुट बनाउँदा, किनभने हामीले देख्यो नि त, देखियो चिनमा माओले पनि एउटा गुट थियो, आखिर त लिन प्याएर उत्तराधिकारी बनाउनु हो, माओको हत्यासम्म गर्न तयार भए मान्छे रहेछ नि त होइन, ख्रुस्चेवलाई चाहिँ के भने स्टालिनले बनाउनु हो होइन, ऊ स्टालिनको मृत्युपछि ख्रुस्चेवले के गरे उसमा देखेन भने, गलत चिजलाई संरक्षण गर्ने गुटले गलत चिजलाई, त्यहाँ गलत मान्छेहरूले गुट बन्दीमा रमाउँछन्, राम्रो लाग्छ उनीहरूलाई, त्यहाँ मजा आउँछ, ड्याङ्ग उभिदियो भयो नि फलाउनु नेता ठिक, फलाउनेले भनेको कुरो ठिक, यो बेठिक भनिदिएछ त भइहाल्छ, त्यतिको प्रमाणपत्र त्यति हो नि, काम गर्नु परेन, के पनि गर्नु परेन होइन,
अनि आफ्नो पक्षलाई समर्थन गर्थ्यो भने त्यो नेताले राम्रो लाग्ने थियो, विरोध गर्यो भने नराम्रो लाग्ने होइन, त्यो त भयङ्कर दुश्मन भइहाल्यो. होइन त्यो त्यो त्यसमध्ये यो जुन छ त्यसले गुटबन्दी भनेको होइन, यसले गलत मान्छेहरूलाई समर्थन गर्छ. अब यो स्थायी कमिटीको बैठकपछि चाहिँ अब नेताहरूले जवाफ पनि दिनुहोला अध्यक्षद्वयले, त्यो अपेक्षा चाहिँ के गर्नुभएको छ? त्यो थला पर्ने गरी जवाफको अपेक्षा गर्नुभएको छ कि सुधारको? होइन, अहिले मैले भनेको होइन, अब अहिले अब एक एक रातारात सबै चिज सचिँदैन होइन, किनभने यो खुला परिवेशमा आइसकेपछि हाम्रा केही समस्याहरू छन् होइन, केही हामी चाहिँ अब जनताबाट नै हामी मैले यो मतलब तपाईँलाई होइन, तपाईँ बडा खुला खुला बोल्ने मान्छे, बोली पनि राख्नु भएको छ. जब मान्छेमा लाभ लोभको मुह हट्छ नि, त्यो हटिसकेपछि मान्छे प्रष्ट हुन्छ, मेरो बुझाइ त्यस्तो छ. तपाईँ त्यो बोलिराख्नु भएको छ. अस्ति एकजना स्थायी समितिकै सदस्यले बोलेको मैले सुनिराखेको थिएँ. स्थायी समितिमा बोलेकै नाताले कसैमाथि वक्र दृष्टिले हेर्ने काम नगरियोस्, तल गर्ने ढङ्गले नसोचियोस् भनेको मैले त्यो पढ्दै थिएँ. यसको पछाडिको आशय मैले बुझ्दाखेरि, बोलेकै आधारमा तिमी मेरो विरुद्धमा रहेछौ अथवा तिमीले मेरो पक्ष पोषण गरेनौ अथवा मेरो समर्थन गरेनौ भनेर रिसिभी साँधिने पो हो कि भन्ने त्यो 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 वाक्यले त्यो अर्थ दिन्छ नि होइन. त्यो त्यो अब यो पार्टीमा त्यो सम्भव छैन. अब यो त मैले भने मैले भनेको छु कि भने यो छ सालमा पुष्पाले स्थापना गरेको पार्टीको निरन्तरता होइन. यो गणतन्त्र आएपछिको एकतापछिको नयाँ पार्टी हो, यो विकसित स्वरूप हो, यो खालि निरन्तरता होइन है, यो गुणात्मक रूपले भिन्न भयो. नाम चाहिँ फेरि त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी, यो पनि नेपाल कम्युनिस्ट पार्टी होइन. बाबु राखी त बाबु त जोडिन्छ नि त, किनभने तपाईँहरूको पनि खोज्दै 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 जाँदा पिता पुर्खा त ठ्याक्कै भेटिन्छ. तर तपाईँले हेर्नु भने बाबुको त इतिहास त जोडिन्छ, तर भूमिका त छोराकै आउँछ नि. बाह्रको अमामा राष्ट्रपति हुनुभयो होइन, आउने त भूमिका बाबु इतिहास त जोडिन्छ नि भने त आउने त किन उसको भूमिकामा आउँछ. त्यसले मलाई लाग्ने कुरो के हो भने पुष्पाले स्थापना गर्नुभयो, अब त्यसैको निरन्तरता हो भन्ने मलाई लाग्दैन. त्यसैले अहिले मैले कुनै यो नयाँ चिज नयाँ पार्टी हो. यसको मतलब के, त्यहाँ बोलेकै आधार अब हिजोको जस्तो हुँदैन. अब तपाईँले बोलेकै आधारमा यताउति हिजो त्यस्तो चल्थ्यो, अब त्यो जसले बोलेकै आधारमा नेताहरूले त्यसरी बकर त्यसरी राख्यो भने होइन, त्यो नेताकै खैरियत हुँदैन नि. अब यहाँ कहीँ चल्नेवाला छैन नि. अब यो त अर्कै पार्टी भइसक्यो. तर एउटा डर त रहेछ नि स्थायी समितिको. अहिले डर छैन, अहिले हेर्नु त कति मजाले कति राखेको, किनभने मान्छेलाई आँट कहाँ आयो, कहाँबाट आयो कि यत्रो, हामी त अब नयाँ ठाउँमा छौँ नि त, यही कारण हो. त्यही त आँट आयो. अथवा अथवा यसको पछाडि पनि कुनै अर्को गुटको समर्थन होइन होइन, त्यो गुटको कुरा त आफ्नो ठाउँमा इतिहास नै. तपाईँ जस्तो तपाईँ जुन ढुक्कले बोलिराख्नु भएको छ, तपाईँलाई पनि डर हो समर्थन किन आयो त भने कसले गर्न सक्छ? नयाँ पार्टी भन्यो, नयाँ परिवेश भन्यो नि त. हिजोको परिवेशमा जति बोल्न गाह्रो हुन्थ्यो, अहिलेको परिवेशमा बोल्नलाई सहज भयो होइन, किनभने अहिले नयाँ भयो क्या, नयाँ पार्टी नयाँ परिवेश खडा भयो नि त. ए भनेको त्यहाँको स्थायी समितिको सदस्य डराउनु पर्ने कसैसँग कोही डराउँदैन, झुकाउनु पर्ने होइन, कोही नेता पनि डराउने कुरो आएन होइन. अब अरू मेन नेताहरू पनि उहाँहरू अरू थाइसँग सबै डराउने कुरा खुलेर भयो, खुलेर भयो, त्यति जमेर छलफल भयो कि. हामी कहाँ के भनिन्छ नि, यो चाहिँ खुला चर्चाको विषय छ नि, कि हामी कहाँ चाहिँ पार्टीका अध्यक्षहरू, त्यो पार्टीका अध्यक्ष हुँदैनन्, ती प्रालीका सिइओ जस्ता हुन्छन् भनेर भन्छन् होइन. त्यस्तो होइन, त्योहरू जुन रूपमा अब त्यसरी जोड्नुहुन्न. अब सिइओको भूमिका एउटै हुन्छ होइन, होइन अब कार्य उसको भूमिका विचार नीति योजना कार्ययोजना सहित हुन्छ नि त. लिडरसिप भनेर त खालि सिइओ मात्रै त हुँदैन होइन, त्यसले गर्दा उसमा आइडियोलोजी पनि हुन्छ होइन, नीति हुन्छ, कार्यक्रम हुन्छ, कार्ययोजना हुन्छ. ऊ त सिइओ भनेर त भएको नीति बनाइदिएको कुराहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरो हो त्यो होइन. कम्पनीले चाहिँ आफ्नो एउटा पोलिसी बनाइन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने हो त्यो, त्यसमा त्यो फरक हो. तर बाहिर हेर्दा फेरि मान्छेहरूले के भने, अब यो मान्छेले अरूको कुरा नसुन्ने होइन, आफा पनि ढङ्गले अगाडि बढ्दा चाहिँ होइन, अनि के भने, अनि त्यो कुरा चाहिँ मान्छे आशंका त हुन्छ नि होइन, सिइओ हुन खोज्या हो कि त्यसरी चलाउन खोज्या हो कि भन्ने आशंका भन्ने चाहिँ ठाउँ त छ नि त. अहिले तपाईँले त्यहाँ एउटा जोरदार रूपमा सरकारको कामको प्रभावकारिताको बारेमा पनि प्रश्न उठाएको पाइयो. प्रधानमन्त्रीको प्रतिक्रिया के छ? होइन, म प्रधानमन्त्रीको अहिले पनि बिचमा उहाँले यसो राख्दा किन, मतलब मूलभूत रूपमा यस्तो अप्ठ्यारो चुनौतीको बिचमा पनि हामी असाध्यै चुनौतीको बिचमा छौँ, अप्ठ्यारो बिचमा पनि हामीले राम्रो गर्न खोजेको छौँ, केही सकारात्मक दिशातिर अगाडि बढिरहेका छौँ होइन. हाम्रा सीमा कमजोरीहरू कतिपय भयो होला होइन, तर मूल पक्ष सकारात्मक कुरो हो. अहिले के छ त भने, हाम्रो यो वामपन्थीहरूको अथवा कम्युनिस्टहरूको बहु दुई तिहाईको सरकार बनेको कुरो एकथरी मानिसहरूलाई पटक्कै चित्त बुझाएको छैन. यसलाई कसरी खतम पार्ने भन्ने एउटा डिजाइन छ होइन, देशभित्र बाहिर एउटा डिजाइन छ, यसलाई कसरी खतम पार्ने, कमजोर पार्ने, अहिले त्यो प्रवृत्ति पनि देखा परिरहेको छ विभिन्न कोणबाट होइन.
साना साना विषयहरूलाई उठाएर यति अतिरिक्त ढङ्गले प्रस्तुत गरिदिन्छन् होइन, त्यो गरेर चाहिँ एउटा चाहिँ त्यस्तो वातावरण बनाउन खोज्ने त्यस्तो होइन, त्यो त्यो कुरो पनि ख्याल गर्नु पऱ्यो, साथीहरूले त्यो कुरो ख्याल गर्नु पऱ्यो नि त होइन। ल ठिक छ, हाम्रो सीमा कमजोरी भयो एउटा कुरो होला, हो कहाँ कहाँ छ त यो पनि त बुझ्नु पऱ्यो कि किन अहिले सरकारलाई साना कुरालाई पनि उछालेर कहाँ कहाँ पुर्याएर जसरी चाहिँ के बदनाम गर्ने कोसिस गरिहाल्छ, त्यसको त कमसेकम डिफेन्ड गरिदिनु पऱ्यो होइन। आलोचना गर्दा राम्रो गर्न खोजेको कुरा जे सरकारले राम्रो गर्न खोजेको छ, केही कामहरू अगाडि बढाइरहेको छ, त्यसलाई पनि त कमसेकम चाहिँ गर्नु पऱ्यो भन्ने उहाँहरूको भनाइ छ। उहाँको अरूको भनाइ फेरि कतिपय भनाइ के छ त भने होइन, हामीलाई त थाहा नै हुँदैन अनि के कहाँ डिफेन्ड, हामीले थाहा हुनु पऱ्यो नि सरकारले यो काम गरेको छ, यहाँ यहाँ चुनौती आएको छ, यस्तो यस्तो छ, यहाँ तपाईँहरूले त्यो गरिदिनु पऱ्यो भन्ने भए त हामी त के डिफेन्ड गर्ने, हामीले दिने सुझाव पनि गरेर दिउँ, कमिटी छैन कहाँ गरेर दिने होइन, अब आलोचना गरौँ के गरौँ ठाउँ छैन होइन, अब गरिदिने त्यही पनि बैठक छिटछिटो बोलाएर हामीलाई कम्युनिकेट हुनु पऱ्यो। जस्तो अहिले पनि हामीलाई चाहिँ धेरै सरकारको कामको सन्दर्भमा बाहिर आउँदा त्यहाँ गएर उहाँले धेरै कुराहरू मन्त्रीहरू प्रधानमन्त्री राखिसके त गर्न त खोजिया देखियो, केही कुरा त राम्रो पनि देखियो भने अहिले अनुभूति भइरहेको छ नि। हिजो मलाई पनि मिटिङमा पस्नुभन्दा अगाडि होइन, किन मन्त्रीहरूले पनि अब सेयर नगर्ने, अब प्रधानमन्त्रीले पनि सेयर नगर्ने, हामीलाई थाहा नै नहुने उहाँले के गर्न खोज्नु भएको छ, के भएको छ भन्ने कुरो अलिअलि मात्रै थाहा हुने, त्यसो गर्दा मलाई लाग्छ किन त्यो कुरो अहिले मैले भने बैठक औपचारिक अनौपचारिक पनि बेला बेलामा बैठक हुनुपर्छ। जस्तो अहिले काठमाडौँमा भएका सिसिएमहरू लाउनुहोस् दुई घन्टालाई बोलाएर यो छ है भनेर भनिदिने, उनीहरूको केही कुरा सुन्ने गरिदिए त धेरै चिजहरू क्लियर भएर जान्छ। अब त्यो चाहिँ महिनौ बैठक बस्दैन, थाहा पनि हुँदैन होइन, भेट गर्न खोज्दा मान्छे भेट पाउँदैन होइन, भेट गर्न खोज्दा भेट पाउँदैन होइन, पार्टीले औपचारिक रूपमा जानकारी नै गर्दैन, अनि मिडियाबाट सबै चाहिँ थाहा पाउनु पर्ने थियो, मिडियाले आफ्नो ढङ्गले आफ्नो चाहिँ कयौँ ढङ्गले मिडियाले त विभिन्न चिजलाई चाहिँ आफ्नै ढङ्गले प्रस्तुत गरेका हुन्छ, उनीहरूको आफ्नो सोचअनुसार प्रस्तुत गर्छन्, कतिपय सत्य हुन्छ कतिपय त्यहाँ चाहिँ अलिक भ्रमपूर्ण कुराहरू पनि हुन्छन्। त त्यसले मलाई लाग्ने कुरो के भने अब त्यो त अहिलेको बैठकले मलाई चाहिँ अब कहाँ कहाँ करेक्सन गर्नुपर्ने हो भन्ने कुरा त अहिले उठिरहेको छ, छिटो छिटो बैठक राख्नु। अब यो भ्रम चिरियो त्यसो भएदेखि एकदम राम्रो हो, एकदम राम्रो। अब पार्टी र सरकारको सम्बन्ध कस्तो रह्यो? अब होइन, पार्टी र सरकारको सम्बन्धमा चाहिँ दरार थियो होइन, दरार थियो देखियो पनि बहस छलफलमा, तर म चाहिँ अहिलेको छलफलले फेरि त्यो दरार मेटिँदै फेरि एउटा समझदारीतिर गयो। हिजो पार्टीबाटै गएका साथीहरू त हुने, तपाईँहरूकै साथीहरू त हुने सरकारमा होइन, मन्त्रीहरू भए प्रधानमन्त्री पनि त तपाईँहरू मध्येकै एकजना मानिस हो नि त, तपाईँहरूले नै जिताएर पठाएको एकजना मानिस हो, मन्त्रीहरू पनि तपाईँहरूकै साथी बिचको एकजना साथी हो नि त, उहाँहरू त्यहाँबाट जब नेताबाट मन्त्री सांसदबाट मन्त्री हुनुभयो त पार्टीसँगको उहाँहरूको सम्बन्ध चाहिँ अलिक टाढियो फाट्यो, अब फेरि त्यसै गरी जोडिरहन्छ भने कुरा चाहिँ किन, अब यो समस्या रहेछ कि अब मन्त्री भएपछि मान्छे अर्कै हुने, त्यही मान्छे होइन, आज मन्त्रीबाट निस्किदिनु त अर्कै हुन्छ, मन्त्री भएपछि अर्कै हुन्छ क्या। मुख्य कुरो समस्या चाहिँ के भने मन्त्री भएपछि के नभए होइन, आफूलाई अरूभन्दा अलिक पृथक सम्झिने, पृथक सम्झिने, अलिक ठुलो पनि सम्झिने होइन, त्यो रोग चाहिँ के नि यो थोरै बहुत धेरैमा हुने रहेछ, अब हामी पनि भयो होला होइन, हामी मन्त्री हुँदै अरूले फेल गरे होला, यो एउटा रोग चाहिँ ठुलो समस्या हो वास्तवमा। वास्तवमा किन मन्त्री भए पनि मैले मभन्दा नि अरू साथीहरू पनि बुझ्ने छन् है होइन, किन मन्त्री त कार्यान्वयन हो नि त होइन, मन्त्री भन्दा बुझ्ने छन् भन्ने भइदिएवा होइन, यो समस्या हुन्थेन, अहिले यो त दरार पनि पर्ने थिएन होइन, हामी घुमिरहेको छ, कसैले नै बोलाएर ल कमरेड के हो त यहाँ आउनु पऱ्यो, मलाई सहयोग गर्नुपऱ्यो, यहाँ सुझाव कोही भन्दैन हेर्नुहोस् होइन, हामीलाई नि एउटा अनुभव होला नि त, भन्नु पऱ्यो नि त यहाँ यहाँलाई यहाँ मद्दत गर्नु, यहाँ मद्दत गर्नुपऱ्यो, यहाँ यस्तो हो के हो होइन, हामीले बारम्बार फोन गर्नुपर्छ उहाँहरूलाई, कता हुन्छ के गर्दै हुनुहुन्छ होइन भनिराख्नु पऱ्यो, वास्तव त उहाँहरूले त गर्नुपर्ने हो, त्यो मन्त्री भएपछि के हुन्छ एउटा घेरामा मान्छे पुग्छ होइन, अब त्यो घेरा नै हुन्छ नि, अवसरवादीहरूको बिचौलियाहरूको ठुलो घेरा चाहिँ त्यहाँ चाहिँ आउँछ होइन, तपाईँ सिंहदरबारमा जानु भने त्यो तबका ठुलो हुन्छ, भिडभाड भएको अरू केही नै त्यहाँ होइन, त्यसमा चाहिँ के भने सत्तालाई प्रभावित गर्ने र आफ्नो इन्ट्रेस्ट ती हुन्छ, अब त्यसको घेराभित्र चाहिँ के भने त्यो छिचलेर बाहिर आउन त्यो मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ होइन, होइन त उहाँहरूले त्यो के हो चल्ला भन्नु त फोन गरेर सोध्न सकिन्छ नि, त्यही स्वार्थी घेरा हामीलाई के छ भन्नु त कमरेड, हाम्रो मैले चलाएको मन्त्रालय विषयमा तपाईँको के छ के छ, अब कसैले सोध्दैन, अब बजेट बनाउँदा हामीलाई कुनै सल्लाह हुँदैन,
होइन आऊ भन्नु त भने अनि मैले भने के भने फोन गरेर म सल्लाह दिन आउँ भन्ने कुरा नि भएन. म सल्लाह दिन आउँदा कति दिन भन्ने उसले गरे पनि कति दिन भनेको सधैँ भन्दा नि होइन आफै मन्त्री हुन खोजे जस्तो कुरो हुन्छ फेरि जान्ने पल्टिया कुरो हुन्छ. मैले यो रोग छ, यो मुख्य समस्या थियो. यो रोगमा कुर्सीमा बस्ने बित्तिकै म अलि अर्कै हुँ भन्ने सोध्ने कुरो चाहिँ यो यो जुन छ नि कुर्सीमा बस्दा म त्यही मान्छे हो है म होइन. यहाँनिर फेरि मन्त्री प्रधानमन्त्रीहरूको तर्फबाट हेर्दाखेरि उहाँहरूको चाहिँ के रहेछ भने त्यो बाहिर बसेको छ उसले पनि केही चिजको अपेक्षा गरेको छ, नपाएपछि खेदो खनु भन्छन् फेरि होइन. होइन अपेक्षा गरेको रहेछ हो त्यही त मैले पनि उहाँ त्यही त त्यो अपेक्षा गरे छ कि छैन होला, कसैले अपेक्षा पनि गर होला होइन. एउटा त मेकानिजम बनाएको छैन हाम्रो जस्तो कार्यान्वयन भएपछि ल यो मन्त्रालय यसरी सपोर्ट गर्ने भन्ने नभन्दा पनि समस्या भयो होला. तर पनि मलाई त्यो ठाउँमा पुगिसकेपछि मान्छे के भने मेन कामहरूमा जो छ नि मेन कामहरूमा केन्द्रित सानातिना कामहरूमा बढी त्यहाँ चाहिँ झन्झटमा मान्छे पर्छ क्या. ठुल्ठुला कामहरू त सुत्न नपाउने अनि साना साना चाहिँ कामहरूमा अल्झिरहनु पर्ने कारणले जब सिंहदरबारमा गए जस्तो हुन्न आफ्नै पार्टीका साथीहरू भेट्छ त्यहाँ त अरूलाई काङ्ग्रेसका मान्छे आउनु दिनुपर्ने हो त्यहाँ. अहिले भए सिंहदरबारमा त किन आउनु पऱ्यो क्या, नेकपाको मान्छे सिंहदरबार किन आउनु पऱ्यो. मन्त्रीलाईबाट फोन गरे पनि ल मन्त्री चाहिँ मेरो यस्तो यस्तो छ भन्यो भने यहाँ आउनै पर्दैन नि होइन. तपाईँले भन्नु किन किन आइरहेको त होइन, आउनु पर्थ्यो त्यहाँ त अरू कङ्ग्रेसका मान्छे अरू पार्टीका मान्छे पो जानुपर्ने हो त, आफ्नो पार्टीको त आफ्नो पार्टीको मन्त्री छ फोन गरिदिए भने आउनुपर्ने होइन. अब त्यहाँ भिड छ त्यो हाम्रै साथीहरूको भिड छ अनि के काम हुन्छ. अरू त चान्स गोलो मन्त्री हुँदा फिल गर्ने कामै गर्नु हुँदैन, गयो यस्तो माउरीको गोलो जस्तो हुन्छ. अब भेट नगरिदिउँ सडकमा गएर चाहिँ उफ्रिनु थालिहाल्छन् होइन आफ्नै साथीहरू खत्तम रहेछ फलान मात्रै भेट पनि दिएर हुन्छ. अब भेट गरौँ किन, अब त्यो कर्मचारी छ नि कुरा गर्न पाइन्छ आफ्नै सचिवसँग. सचिवहरू आउँछन् यसो भेट्नु पऱ्यो भने आउँछन् भेट्छ अनि फेरि जान्छन् एकछिनपछि फेरि आउँछन् फेरि भेट्छ होला. अब अनि मन्त्रालयको काम हो त मन्त्रालयको सचिवहरूसँग उनीहरूसँग गर्ने हो नि त, अरू विज्ञहरूसँग राख्ने हो छलफल गर्ने, त्यहाँ बढी इन्गेज हुनुपर्ने. हाम्रो के हुन्छ भेटघाटमै जान्छ समय, त्यो सानातिना भेटघाटमा जान्छ समय अनि चाहिँ न अध्ययन गर्न पाउँछ न छलफल गर्न पाउनु छ होइन. अनि रिजल्ट कहाँ हुन्छ क्या त्यहाँ, त्यो त मैले हामीले अलिकति सिस्टममै केही चाहिँ सुधार गर्नुपर्ने देखिन्छ. जो छ अब अहिले हामी जो निरन्तर मैले एउटा कुरो के उठाएको छु भने अब नयाँ पार्टी बन्यो नयाँ ढङ्गले चल्नुपर्छ, नयाँ संविधान बन्यो होइन नयाँ ढङ्गले सरकार चल्नुपर्छ, नयाँ संविधान बन्यो नयाँ ढङ्गले संसद चल्नु पर्यो. पुरानै तरिकाले चल्ने हो भने त यत्रो परिवर्तन के अर्थ त होइन. 46-47 सालको जस्तै मात्रै भइरहने हो पञ्चायतकालको के परिवर्तन के अर्थ भयो त परिवर्तन. नयाँ त्यो व्यवहारिक अनुभूति जनताले अनुभूति गर्नु पऱ्यो नि त. संसद अब ए नयाँ ढङ्गले चलो है संसद तपाईँहरू चाहिँ निर्वाचित हुनुभयो त्यसले मैले अहिलेसम्म बोलेको छैन, मैले संसदमा बोलेको छैन अनि मलाई चित्त बुझिरहेको छैन. म बोल्नेवाला छु यसपालि, म बोल्नेवाला छु यो विषय राख्नेवाला छु. त्यस्तो संसद हो त अहिले हामीले अपेक्षा गरेर खोजे तपाईँहरूले खोजे यस्तै यो त परिवर्तन गरेर त्यही संसदको लागि त 46-47 किन त्यो परिवर्तन गर्नु पर्थ्यो. नयाँ हुनु पऱ्यो सरकार पनि नयाँ ढङ्गले चल्नु पऱ्यो होइन. संसद पनि त नयाँ ढङ्गले मन्त्रीहरू नयाँ ढङ्गले चल्नु, सांसदहरू नयाँ ढङ्गले चल्नु पऱ्यो चल्नु पऱ्यो नि. अलिकति त प्रोएक्टिभ हुनु पऱ्यो हो, जनताको अपेक्षा नयाँ छ नि त अनि होइन. अब भइदिएसम्म चाहिँ जनता अगाडि नेताहरू राजनीतिक पार्टीहरू पछाडि, अहिलेको मेन समस्या भने त्यो संसद त यो काङ्ग्रेस भन्नु हाम्रो भन्नु हाम्रो भयो के भने जनताको चेतना अगाडि होइन. हाम्रो चेतना चाहिँ के भने त्यो जनता लिड गर्ने चेतनामा हामीले पुर्याउन सकिरहेको छैन, मिहिनेत गरिरहेको छैनौँ, सानातिना काममा अल्झिरहेको छौँ हामी होइन. त्यसले गर्दा मलाई यो सरकार सञ्चालन गर्ने कुराहरूमा हामीले मुख्य कुरो सरकारलाई अब यहाँ दुईवटा अर्को एउटा महत्त्वपूर्णको छलफल भइरहेको छ अहिले आइरहेको छ. एक थरीको भनाइ के छ भने होइन मन्त्री राख्दा पार्टीले निर्णय गरेर राख्नुपर्छ, नियुक्ति गर्दा पार्टीले निर्णय गर्नुपर्छ भन्ने एउटा छ होइन. अर्को थरी कुरो के आइरहेको छ होइन, जसलाई सरकारको नेतृत्व दिने हो उसले कम्फर्टेबल मान्छेहरू राख्नु पऱ्यो नि त, मन्त्रीहरू उसको कम्फर्टेबल राख्नु पऱ्यो, के गर्दा टिम राम्रो बन्छ त्यो राख्नु पऱ्यो, नियुक्ति त्यही अनुसार गर्नु पऱ्यो, उसले त फुल फ्लेजमा काम गर्नु दिनु पऱ्यो नि त होइन. अनि ऊ काम चाहिँ तँ गर भने अनि मान्छे चाहिँ यो राख मैले भने राख भन्दा त कसरी काम हुन्छ त फेरि होइन भन्ने कुरा पनि छलफलमा आएको छ, दुइटै कोणबाट आएको छन् कुरो. अब मलाई चाहिँ यसको चाहिँ के भने यसको पनि एउटा समाधान हामीले निकाल्नुपर्छ. मलाई चाहिँ छलफलले एउटा गर्ने सुझावहरू दिने तपाईँको विचारमा चाहिँ यसमा कुन राय चाहिँ होइन, दुइटैमा सत्यता छन् त त्यसको हुनुपर्छ कि म त सुझाव छलफल पार्टीले दिने यसो गर सुझावहरू दिने प्रधानमन्त्रीलाई त्यही भएर निर्णय अब तपाईँ गर्नुहोस् है यी चिजहरू छन् हाम्रो यो कुरो यसो गर्दा ठिक हुन्छ भन्ने हामीले लागेको छ
अनि यो कुरो यो गर्नुहोस् भनेर डिक्टेट. तर यहाँ त अनौठो छ नि, हुन त प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्ने विषय हो यो, अहिले उहाँको प्रायोरिटीभित्र. प्रधानमन्त्रीले जे गर त्यही हुने हो नि. अहिले त जस्तो मन्त्रीलाई अहिले तुरन्त निकाल्न सक्छ, प्रधानमन्त्रीले राख्न सक्छ, प्रधानमन्त्री पावरफुल भयो गयो. अहिलेको सिस्टम जुन छ नि, होइन, एकल अधिकार छ नि प्रधानमन्त्रीमा. छ क्याबिनेट भने किन अरूले सही गर्नु पर्दैन. क्याबिनेट भनेको प्रधानमन्त्री बैठक बसेर क्याबिनेटको निर्णय भन्दै भइहाल्यो, है, त्यहाँ कसरी सही गर्नु पर्दैन, माइनेट हुँदैन, केही हुँदैन भनिसकेपछि यो कारणले गर्दा मलाई लाग्ने कुरो के हो भने अहिले यसमा चाहिँ के हो भने सबैको राय सुझाव लिने पार्टीको पनि अन्तिम निर्णय त फेरि प्रधानमन्त्रीले दिनुपर्छ. यसमा चाहिँ तपाईँलाई अहिले मन्त्रीहरूको कामको बारेमा चाहिँ कि पुनर्विचार गर्नुपर्छ भन्ने लागेको छ कि छैन? अब त एक वर्ष पनि हुन आँट्दैछ, 10 महिना चान्चुन भइहाल्यो. अब मन्त्रीहरूले मिहिनेत चाहिँ धेरै गरेका देखिन्छ, किन एउटा प्रेसर पनि छ, होइन, किन प्रधानमन्त्रीले एउटा प्रेसर पनि लगातार हालिरहनु भएको छ, होइन, त्यसले उहाँले चाहिँ विभिन्न, होइन, ऊहरू मात्र होइन, अब एउटा निकायहरू मार्फत त्यसलाई चाहिँ परिचालन गर्ने, अनुगमन गर्ने, होइन, कुराहरू परिणाम देखाउनु पर्यो भन्दा चाहिँ एकदम मन्त्रीहरू पनि वास्तविक रूपमा चिन्तितै छन्, लागिरहेका छन्. तर ढङ्ग पुगै पुगेन भन्ने कुरा, कुन मन्त्रीको ढङ्ग पुग्यो पुगेन, होइन, भन्ने कुरो एउटा पाटो हो. तर मिहिनेत त गरेर देखिन्छ, सबै मन्त्रीहरूले मिहिनेत गरेर देखिन्छ. मिहिनेत एउटा पाटो हो, प्रोसेसभन्दा त हामी त रिजल्टमा हेर्छौँ नि हामीले त, होइन. यस्तो रिजल्ट हेर्नु भाइ, रिजल्ट मात्रै यस्तो हो. रिजल्ट हेर्ने भने के हो भने हामी रिजल्ट मात्रै खोज्दा रहन्छौँ. रिजल्ट खोज्ने भए हामीले के गर्छौँ, राम्रा राम्रा मान्छे कहाँ कहाँ छन्, किन राम्रा मान्छे जुनसुकै विचारको भए पनि त्यसले राम्रै काम गर्छ. हो, राम्रै हामीलाई चाहिएको राम्रै मान्छे गर्छ. हामीले मान्छे खोज्नुपर्ने हो, खोजेर ल्याउनु पर्ने क्या मान्छे. म मन्त्री बनाउँ भन्दै जाने, म नियुक्ति पाउँ भन्दै जाने मान्छे होइन नि त भाइ. त्यो मन्त्री बनाउनु त त्यसलाई होइन नि, जो म मन्त्री बन्छु मलाई मन्त्री बनाइदियो भन्ने, मलाई फलानु मन्त्रालय नभए शपथै खान्न भन्ने, अथवा मलाई नियुक्ति दियो भन्ने होइन कि, खोजेर लानुपर्ने हो. अब हाम्रो त्यो चलन छैन अहिले. त्यसले त्यही अलिक समस्या आएको त्यही त हो. यत्रो राम्रा मान्छेहरू छन् देश विदेशमा, यत्रा मान्छेहरू छन्, यति क्षमतावान मान्छे छन्, होइन, अहिले विदेशतिर गएर लामो अनुभव हासिल गरे, आऊ तिमी यहाँ, आऊ तिमी यो जिम्मा ल्याऊ, होइन, भन्ने स्थिति छैन, होइन. अनि त समस्या भयो नि त. राम्रा मान्छेहरू राखेर राम्रा को हुन्, होइन, त्यो छनौट गर्नु पर्यो. यहाँ त राम्रा होइन, हाम्रा मात्रै हो. त्यसले गर्दा किन अब मतलब एउटा त के नै पार्टीको आफ्नो, अर्को त्यो गुटको आफ्नो, होइन, गुटको चाहियो, होइन, अनि त्यसै पार्टीको चाहियो भन्दा त के हो भने पार्टीभन्दा बाहिरका मान्छेहरू के छ, सबै त पार्टीमा छैन, छैन, अनि तपाईँ कुनै पार्टीमा नहुनु होला, तपाईँ स्पेस कहाँ त अब क्या, सबै मान्छे पार्टीमा हुनुपर्छ भने छ र छैन, पार्टीकै सदस्य त कतिजना, तिनीहरूको स्पेस कहाँ त, हामीले तिनीहरूलाई स्पेस दिनु पर्दैन, होइन, आऊ तिमी, आऊ तिम्रो क्षमता छ, तिमी यहाँ आएर बस, यहाँ काम गर, होइन, भन्नु सक्नु पऱ्यो नि. त्यसो गर्ने हो भने चाहिँ अर्को ठाउँ पुग्थ्यो. अब हामीले चिने जानेका बुझेका आफू वरिपरि आउने भने त वरिपरि आउँदा अवसरवादी हुन्छ. को जान्छ चाकरी चापलुसी गर्न, खुसामा त क्षमतावान मान्छे किन जान्छ त्यहाँ, नेताको ढोका चाहँदै घुमिल्ट भएर किन जान्छ. क्षमतावान मान्छे त ठिकै छ, बोलायो भने जाने हो, है, त्यहाँ त्यस्तो एउटा परिपाटी हामीले बस्नु पर्छ कि राम्रा मान्छेहरू खोजी गर्ने, होइन, राम्रा मान्छेहरू खोजी गर्न थालियो भने सरकार त्यत्तिकै सफल हुन्छ. अब सरकारले त म हेर्नु भने राम्रा मान्छेहरू खोजी गरेर जो राख्ने प्रक्रिया सुरु हुन्छ, अहिले सरकारको सन्दर्भमा आएका आलोचना सट्टै हट्छ, हट्छ क्या, विश्वासको एउटा वातावरण भन्छ. अनि पार्टीभन्दा बाहिर भएका मान्छेहरू पनि अब नि आउँछ नि त सरकारको पक्षमा आउँछन्, अब सरकारलाई विश्वास पनि गर्छ, विश्वास गर्छ, त्यसको पक्षमा आउँछन्. तर हाम्रो त्यहाँ भएन क्या, को योग्य छ, सक्षम छ, कहाँ के छ, होइन, छ नि त विभिन्न ठाउँमा. त्यसले मलाई लाग्ने कुरो के हो भने किन राम्रा मान्छे हामीले नचाहियो, किन नचाहियो, तपाईँहरूले यो कुरो नि गम्भीर कुरो छ. किन राम्रो काम गर्नु पऱ्यो, राम्रो मान्छे चाहियो, नराम्रो काम गर्नु पर्यो त राम्रो मान्छे चाहिएन नि, त्यो त नराम्रै मान्छेहरू चाहिन्छ. राम्रो काम गर्नलाई राम्रो मान्छे चाहिन्छ. तपाईँलाई नराम्रो काम गर्नु परेको छ, राम्रो मान्छे खोजेर किन हिँड्ने तपाईँले, त्यो त घाँडो हुन्छ नि, राम्रो मान्छे घाँडो हुँदैन, घाँडो हुन्छ. भोलि त ल्याएर भने पनि मान्दैन, भने पनि मान्दैन, त्यसले हिसाब किताब पनि लेनदेन पनि मिल्दैन, मिल्दैन त्यहाँ. तर त्यसले मैले राम्रा मान्छेको खोजी गर्ने भनेको चाहिँ के भने हामीले कुनै प्रलोभनमा नपर्ने कुरो हो, होइन, त्यो राम्रो रिजल्ट दिनको लागि राम्रो मान्छे होइन. गुट नचलाउनु बित्तिकै हुन्छ, गुट चलाउनु पैसा चाहियो, पैसा भएपछि पैसा त नराम्रो मान्छेले जम्मा गर्छ नि त, राम्रो मान्छे त घुस खाँदैन, पैसा ल्याएर तपाईँलाई दिँदैन, होइन, अनि गुट चलाउनु पऱ्यो, पैसा चाहियो, तलबाट कार्यकर्ता आउँछ, समस्या छ, बिरामी भयो, छोरछोरी पढाउँछ, दुनियाँ छ, होइन, तिमीहरू चाहिँ खान्छौ, मस्ती गरिरहेको छौ, हामीलाई छैन भन्दा पत्याउँदैन. अनि जसरी हुन्छ पैसा जम्मा गर्नु पऱ्यो, गुटलाई बाँड्नु पऱ्यो,
अनि त्यसले गर्दा के भने यो समस्या आएन हो न त राम्रो नेतालाई राम्रो मान्छे कोही छ थाहा छैन नभए हो र तर बाध्यता क्या अब त्यो गुड चलाउनलाई त गुड अन्त अर्को सिद्धिहाल्छ फेरि होइन अनि त्यसले आफ्नो अस्तित्वको लागि पनि गुड चलाउनलाई चाहिँ के पैसाको व्यवस्थापन गर्नु पऱ्यो त्यसले गर्दा मलाई लाग्छ जुन दिन गुटहरूको होइन अन्त हुने जुन प्रक्रिया हुन्छ त्यसपछि के राम्रा मान्छे खोइ सुरु भइहाल्छ अनि देश बन्न थाल्छ देश भन्छ चाहे काङ्ग्रेसमा चाहे नेकपामा होस् मुख्य समस्या भनेको नै गुटबन्दीकै समस्या मेन हो अब त्यो गुट अन्त्य भएन भनेदेखि चाहिँ देश त होइन गुट चाहिँ भन्छ अरू केही पनि भन्दैन होइन गुट अन्त भयो भने यही ढाँचा गुटकै चलाएर जाने हो भने त किन विभाजन टुटफुट त हुन्छ के हुन्छ अरू त्यो कति सहेर बस्छ मान्छे होइन होइन क्यानकर्ता भन्ने हुन्छ होइन मान्छे त आइहाल्छ नि त सित भत्ताभङ्ग भइहाल्छ नि त्यसो गर्छ भने त आइहाल्छ नि त गुट अन्त्य हुनु पऱ्यो पहिला होइन गुट अन्त रातारात हुन्न विचार नीति योजनाबाट गुट अन्त गर्ने नीति ल्याउनु पऱ्यो विचार ल्याउनु पऱ्यो र त्यसलाई न्यूनीकरण गर्दै लानु पऱ्यो र अनि सँगसँगै किन भ्रष्टाचार अब अहिले चाहिँ म एउटा तपाईँलाई भन्नै पर्छ मेरो एकजना साला चाहिँ अमेरिकाबाट आएको अनि उनले के भने भिना चाहिँ अरू केही गर्नु पर्दैन तपाईँले भ्रष्टाचार विरोधी अभियान चलाउनु त यति भ्रष्टाचार कन्ट्रोल भयो भने नेपाल धेरै अगाडि जान्छ भने उनले भनेर गएको थिए हिजो मेरो एउटा भाइ छ जर्मनमा उसँग कुरा भयो दाइ अरू केही भ्रष्टाचार मात्रै कन्ट्रोल भयो भने सब्जी हुन्छ मुख्य कुरो के भने भ्रष्टाचार होइन भ्रष्टाचार के यो भ्रष्टाचारले गर्दा जहाँ सदुपयोग हुने जम्मै तपाईँ हेर्नुहुन्छ जम्मै होइन सरकारले कारखाना चलाउँछ सरकारको चाहिँ राम्रो हुने सरकारले गर्दा सबभन्दा राम्रो हुनु पऱ्यो नि त्यो सबैभन्दा सबभन्दा राम्रो अनि सरकारले म राम्रो छु भनेर कसरी भन्ने क्या सरकारले चलाएको संस्था चाहिँ डुब्ने होइन होइन अहिले सर हिजो सरकारले चलाएको संस्था झन् राम्रो सबभन्दा राम्रो हुनु पऱ्यो नि हो हामीले सरकार राम्रो छ भन्नको लागि चाहिँ सरकारले चलाएको साथ राम्रो हुने अरूले चलाएका चाहिँ अलिक कमजोर हुने हुनुपर्ने हो अब सरकारले चलाएको थिएँ नेतृत्व गर्ने मान्छेले चलाएको थिएँ सबभन्दा कमजोर छ होइन अब विडम्बना हो नि त हो त्यसले गर्दा मुख्य कुरो के भने भ्रष्टाचार रोक्ने कुरो भने दुईवटा कुरो शिक्षा स्वास्थ्य नि शुल्क हुनुपर्छ शिक्षा स्वास्थ्यमा यो विकृति विसङ्गति जुन छ नि भ्रष्टाचार नगरिकन सम्भवै छैन पढ छोराछोरी नभए चाहिँ किन म त आत्महत्या गर्छु म हिँड्छु भन्छ होइन ऊ फलानुको छोरो उता पढिया छ मलाई पनि पढाउनु पर्यो भन्छ जसरी हुन्छ त्यो पैसा जम्मा गर्नु पऱ्यो नि पऱ्यो प्रेसर बाबुमा पर्दैन अनि अनि अस्पताल बिरामी भयो भने अस्पताल प्राइभेट हस्पिटल लानु एकचोटि सामान्य बिरामी 1,00,000 रुपियाँ चढ्छ अब त्यसको पैसा कहाँ ल्याउनुहुन्छ क्या त्यसले मैले यो दुईवटा कुरो शिक्षा स्वास्थ्य जुन छ त्यो राज्यले यसको दायित्व लिने बित्तिकै के हुन्छ अब खाना लाउनु त मान्छेलाई तलब सर्वले पुगिहाल्छ नि हो छोराछोरी पढ्नु भइहाल्यो होइन जस्तो अब कमी देशहरूमा चाहिँ 12 फ्रीसँग पढ्छन् होइन अनि 12 पास गरेपछि आफै कमाउँछन् आफै उभिन्छन् होइन त्यसले मलाई लाग्छ कि नि स्वास्थ्यमा तपाईँ त्यति महँगो नै छ होइन कसै एउटा गरिबले स्वास्थ्य गर्नुको ऊ गर्न सक्छ एउटा कर्मचारीले शिक्षा र स्वास्थ्यमा राज्यले दायित्व लिनु हो त्यति गर्दैछ कि भ्रष्टाचार चाहिँ धेरै न्यून भइहाल्छ यसलाई बाध्यता हुँदैन यसलाई व्यापार अहिले त भ्रष्टाचार गर्नु बाध्यता क्या सबैलाई भ्रष्टाचार गर्न बाध्य छ क्या सबै बाध्य छ क्या तपाईँलाई पनि गर्न बाध्य हुनुहुन्छ तपाईँ अर्को पनि बाध्य छ कि अनियमितता गर्न बाध्य क्या बाध्य परिस्थितिले उसलाई बाध्य बनाउँछ अब के गर्नु अब छोरो बटारी हिँड्छ होइन म त त्यो स्कुलमा पढ्दै पढ्दैन म जाँदै जान्दिनँ होइन फलानले यस्तो लुगा लगाएर चाहिँ यस्तो भन्ने हुन्छ अब त्यही नै छ त्यहाँ हो होइन अनि भने त्यसको प्रेसर त बाबुलाई पढ्दै पर्छ र अनि के जस्तो चोरेर ठगेर जता जाल जेल गरेर ढाँटेर छलेर ल्याएर त व्यवस्थापन गर्नै पर्यो हस् तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य हरिबोल गजुरेलसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै करो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार